नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। आगामी मौद्रिक नीतिमा निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न राष्ट्र बैंकलाई नेपाल चेम्बर अफ कमर्सको आग्रह। चेम्बरको तर्फबाट सरकारलाई 37 बुँदे सुझाव। चालू आर्थिक वर्षमा पुँजीगत खर्चतर्फ विनियोजित बजेटमध्ये जम्मा 1 खर्ब 63 अर्ब मात्रै खर्च। बजेट सकाउन असारे विकासको चट्टारो। कोरोना विरुद्धको खोप भेरोसेल खरिदका लागि सरकार र चिनिया कम्पनी सिनोफार्म बीच सम्झौता। असार 24 गतेबाट खोप आपूर्ति सुरु हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। उदयपुरको बेलका नगरपालिकाले मौरी पालक किसानलाई आधुनिक मौरी घर वितरण गर्यो। करिब 8 लाख रुपैयाँ बराबरको लागतमा आधुनिक घर वितरण। र सप्तकोशीमा पानीको बहाव उच्च भएपछि सप्तकोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालियो। स्थानीय प्रशासनद्वारा नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। बिजनेस टुडेको सुरुमा मौद्रिक नीतिमा निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न राष्ट्र बैंकलाई नेपाल चेम्बर अफ कमर्सको आग्रह सम्बन्धी समाचार। नेपाल चेम्बर अफ कमर्सले कोरोना महामारीको चपेटामा परेको निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। अध्यक्ष राजेन्द्र मल्लले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिनुभएको हो। चेम्बरले लामो निषेधाज्ञाले आय आर्जन गर्न नसकेका बहुसंख्यक नागरिकहरूको क्रय शक्तिमा कमी आएकोले पूर्ण रूपले विस्तारित मौद्रिक नीतिको आवश्यकता औल्याएको छ। महामारी नियन्त्रणका लागि सरकारले चालेका कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थानमा मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग चेम्बरले गरेको छ। पुनरुत्थान गर्नका लागि सबै प्रकारका लघु, साना, मझौला, ठूला उद्योग एवं व्यवसाय, निर्यात व्यवसाय, महिला उद्यमशीलता तथा कृषि क्षेत्रका लागि 3% ब्याज दरमा पुनर्कर्जाको व्यवस्था गर्न माग गरेको छ। त्यसैगरी मौद्रिक नीतिमा गरिएको व्यवस्था कार्यान्वयनका लागि समयमै निर्देशिका, नियमावली र पुनर्कर्जा वितरण कार्यविधिलाई सरल र सहज बनाउनु पर्ने तर्फ पनि चेम्बरले राष्ट्र बैंकलाई ध्यानाकर्षण गराएको छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि विशेष गरी हाम्रो मुलुकले सरकारले चाहिँ खोपलाई चाहिँ ध्यान दिनुपर्छ। यसलाई चाहिँ व्यापक रूपमा लगिनुपर्छ हैन। गाउँ टोल र चाहिँ भनौँ न सबै क्षेत्रमा यसलाई चाहिँ परिचालन गर्नुपर्छ। अनि मात्र हाम्रो यो अर्थतन्त्र जुन चाहिँ चेन अहिले चाहिँ अलिकति भत्किएको अवस्था छ भने त्यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। भनेदेखि विशेष गरी गएको वर्षमा जस्तै मौद्रिक नीतिले केही यो चाहिँ कोभिड-19 को इम्प्याक्टमा परेकाहरूलाई चाहिँ सम्बोधन गरेको कुरा हामीले चाहिँ स्वागत पनि गऱ्यौँ गत वर्ष हैन। र चाहिँ कतिपय कुरा चाहिँ यो वर्षमा निरन्तरता दिँदाखेरि विगत वर्षमा भएका कमी कमजोरीलाई सच्याइनु पर्दछ। जस्तो विगत वर्षमा जस्तो चाहिँ मौद्रिक नीति आयो, तपाईँको चाहिँ त्यो भनौँ न एउटा नियमावली बन्न, निर्देशिका बन्न नै 5-6 महिना लाग्यो कि त्यो भएकोले अलिक ढिलो भयो। भन्दाखेरि जुन सानो चाहिँ काम गरेर चाहिँ गुजारा गर्ने व्यक्तित्वहरूले त्यसको सहुलियतबाट चाहिँ वञ्चित हुनु पर्यो। चालू उद्योग व्यवसायका ऋणलाई थप धितो नराखी ऋणको 25% थप उपलब्ध गराउनु पर्ने र साथै 2078 चैत मसान्तसम्म बिना जरिवाना ब्याज बुझाउन सक्ने व्यवस्था मिलाउनु पर्ने माग रहेको छ। 2079मा कुनै पनि ऋणको धितो निलाम गर्न नपाइने, बैंक तथा वित्तीय संस्थाको बेस रेटमा अधिकतम प्रतिशतको मापदण्ड तोकेर प्रिमियम थप गर्ने व्यवस्था गर्नुपर्ने समेत नेपाल चेम्बर अफ कमर्सले माग गरेको छ। उहाँ चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ हैन। उहाँले पनि हामी विगत जस्तै राम्रो एउटा चाहिँ मौद्रिक नीति ल्याउने छौँ र चाहिँ त्यसमा पनि केही कमी कमजोरी त्रुटि भयो भने त्यसलाई सच्याउने छौँ। तर चाहिँ अलिकति तरलता विगत पोहोरको वर्षभन्दा यसपालि अलिकति
कमी छ र यो चाहिँ अलिकति थ्रेटको रूपमा भएको छ र चाहिँ हामीले सक्दो यसलाई चाहिँ एड्रेस गर्ने गरी यो विषम परिस्थितिमा सबै मुलुकको भनौँ न एउटा उद्योग व्यवसाय सञ्चालन गरिने गरी जब उद्योग व्यवसाय नै चलायमान भयो भने अर्थमन्त्री हुँदैन, ब्याङ्कले पनि केही आफ्नो चाहिँ भनौँ न मुनाफा या कारोबार गर्न पाउँदैन भनेदेखि यसमा हामी ध्यान दिएर नेपाल चेम्बर अफ कमर्सको सुझावलाई चाहिँ हामी हेरेनौँ गरी सहयोग गर्छौँ र मौलिक नीतिमा हामी पार्छौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। कर्जा अवधिभर प्रिमियम स्थिर हुनुपर्ने व्यवस्था गर्नुपर्ने र 10 लाख रुपैयाँसम्म नगद कारोबार ओसार प्रसार गर्न पाउने व्यवस्था गर्नुपर्ने सुझाव चेम्बरले दिएको छ। सरकारले जतिसुकै विकासको कुरा गरे पनि लक्ष्य अनुसारको बजेट खर्च गर्न नसक्दा त्यो योजनामै सीमित हुने गरेको छ। नेपालमा विनियोजित बजेट आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा खर्च गर्ने प्रविधि हावी भएको देखिन्छ। चालु आर्थिक वर्ष 2077-78 पुँजीगत खर्चको लागि जम्मा 3 खर्ब 52 अर्ब बजेट विनियोजन भएको थियो, तर हालसम्म 1 खर्ब 63 अर्ब बजेट मात्रै खर्च भएको छ, जुन विनियोजित बजेटको 46.2% मात्रै हो। असारे विकास भनेर सरकारले बजेट खर्च गरेकै आधारमा खर्चलाई आधार लिएर विकास भयो भन्ने मान्यता परिवर्तन गर्न जरुरी भएको महालेखा नियन्त्रण कार्यालयका प्रवक्ता ज्ञानेन्द्र पौडेल बताउनुहुन्छ। सबै प्रकारको खर्चले विकास भन्ने कुरा नजनाउने उहाँको भनाइ छ। सामान्यतया अरू महिनाको तुलनामा असारमा अलिकति बढी खर्च हुने भएकाले बाहिर जनमानसमा असारमा बढी विकास हुन्छ भन्ने खालको धारणा रहेको उहाँले बताउनुभयो। हाम्रो सुरुमै सार्वजनिक खरिदको लागि खरिद योजनाबाट हाम्रा काम कारबाहीहरू सुरु हुन्छन् र खरिद योजना बनाएर खरिद काम चाहिँ सम्पन्न गर्न अलिकति लामो अवधि पनि लाग्छ र त्यो अवधि चाहिँ लामो लाग्ने हुँदा चाहिँ 7-8 महिनापछि मात्रै त्यो खरिदले चाहिँ वास्तविक स्वरूप ग्रहण गर्ने हुनाले अनि भुक्तानी चाहिँ काम सम्पन्न भएपछि भुक्तानी गर्नुपर्ने हुन्छ हाम्रो। त्यसकारणले पनि आर्थिक वर्षको अन्त्यमा अलिकति बढी खर्च हुन्छ, काम हुन्छ र त्यस्तै अर्को अब एउटा हामीले अब भन्नुपर्ने छ, अब सुधार पनि गर्दै जानु पर्ला। हाम्रो बजारको संयन्त्र जुन छ नि, बजारको संयन्त्र नै कस्तो भइसक्यो भने सरकारको खर्च असारमा अलि धेरै हुन्छ र असारमा हामी हाम्रा कामहरू अगाडि बढाउँछौँ भन्ने खालको अलिकति सोचाइ पनि अलिकति बढेको छ। बजेट समयमै परिचालन हुन नसक्नुको कारण के हो भन्ने सन्दर्भमा यो नेपालको पुरानै रोग रहेको नरबहादुर थापाले बताउनुभयो। असारमा मात्रै खर्च गर्ने जुन प्रवृत्ति छ त्यसलाई रोक्नका लागि सरकारले संविधान मार्फत जेठ 15 गते बजेट ल्याउने र जेठ 15 गतेदेखि नै असार महिनासम्म सारा प्रक्रिया पूरा गरेर आर्थिक वर्ष सुरु हुने साउन महिनामा नै खर्च गर्ने भनेर 2072 सालको संविधानमा यो व्यवस्था भएर अहिले नेपालमा चौथो बजेट चाहिँ तर्जुमा रहेको उहाँले बताउनुभयो। विगतका 3 वर्ष अर्थात् नेपालको संविधान 2072 आइसकेपछि बजेट जेठ 15 गते ल्याउने प्रावधान पश्चात धेरैभन्दा धेरै बजेटको पुँजीगत खर्च 19 देखि 40% अन्तिम महिना अर्थात् असारमा खर्च हुने प्रवृत्ति यथावत रहेको उहाँले बताउनुभयो। यो पक्कै पनि अब असारमा बारिसको समय, खेतीपातीको समय, यस्तो अवस्थामा बजेटको खास गरी पुँजीगत बजेटको चाहिँ 40% खर्च गर्दा त्यसको प्रतिफल, त्यसको प्रभावकारिता हुने कुरै भएन। यो चाहिँ धेरैभन्दा धेरै चाहिँ हिसाब मिलान गर्ने र झारा टार्ने प्रवृत्तिको चाहिँ खर्च हुन्छ, त्यो चाहिँ ड्युरेबल हुन सक्दैन। त्यसले गर्दा खर्च भए अनुसारको नेपाली अर्थतन्त्रले लाभ नलिने, पूर्वाधारको क्वालिटी र गुणस्तर राम्रो नरहने र फेरि चाहिँ सरकारले खर्च गर्नुपर्ने, देशले चाहिँ लागत उठाउनु पर्ने देखिन्छ र यस प्रकारको प्रवृत्तिलाई आखिरी महिनामा खर्च गर्ने प्रवृत्तिलाई रोक्न चाहिँ प्रभावकारी संयन्त्रको चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। बजेट विनियोजन भएको अन्तिम समयसम्म विभिन्न निकायले बैंकमा बजेट जम्मा गरी कर्जा खाने जालखेल जस्तो मात्रै देखिन्छ।
तसर्थ यसरी असारे विकासका नाममा वर्षेनी बजेटको हिनामिना गर्ने नेपालको प्रवृत्तिलाई सुधारोन्मुखको बाटो देखाउन जरुरी छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा निमिषा कार्कीको रिपोर्ट। सरकारले कोरोना खोप भेरोसेल खरिदका लागि चिनिया कम्पनी सिनोफार्मसँग सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गरेर सिनोफार्मसँग खोप खरिदको सम्झौता भएको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जारी गरेको विज्ञप्तिमा असार 24 गतेबाट खोप आपूर्ति सुरु हुने र साप्ताहिक रूपमा आउने उल्लेख गरिएको छ। तर कति खोप आपूर्तिका लागि कति मूल्यमा सम्झौता भएको भन्ने खुलाइएको छैन। नन डिस्क्लोजेबल एग्रिमेन्ट NDA अनुसार खोप खरिद गरिएको बताइएको छ। 40 लाख डोज खरिदका लागि सम्झौता भएको जनाइए पनि मन्त्रालयले पुष्टि गरिसकेको छैन। पछिल्लो 2 साता चीनसँग नन डिस्क्लोजेबल एग्रिमेन्ट गर्न सरकारले पहल गरिरहेको थियो। नेपालले खोप खरिदको लागि प्रस्ताव राख्दा चीनले गोप्य सम्झौता गर्नुपर्ने बताएको थियो। खोप खरिदको लागि अन्य विकल्प बन्द भएपछि सरकार गोप्य सम्झौताको लागि तयार भएको बताइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको बेलखा नगरपालिकाले मौरी पालक किसानलाई आधुनिक मौरी घर वितरण गरेको छ। कृषि र पशुको क्षेत्रमा आधुनिकीकरण बनाउने उद्देश्यले नगरभित्रका मौरी पालक किसानलाई मौरी सहितको आधुनिक घर वितरण गरिएको हो। नगरले मौरी पकेट क्षेत्र विकास कार्यक्रम अन्तर्गत सशर्त अनुदानमा पर्याप्त रकम र बेलका नगरपालिकाले मौरी पालन कार्यक्रमलाई विनियोजन गरेको रकमबाट मौरी घर वितरण गरेको हो। 75% नगरपालिकाको अनुदानमा र 25% किसानको लागत सहभागितामा मौरी घर वितरण गरिएको हो। कृषि पकेट क्षेत्रमा चाहिँ हामीले मौरीलाई पनि थपेको छौँ र यो चालु आर्थिक वर्षमा पनि सशर्तमा समेत मौरीको लागि चाहिँ बजेट आएको छ र हाम्रो बेलका नगरपालिकाको वार्ड नम्बर 7 मा पहिलेदेखि हाम्रो किसानहरूले चाहिँ पाल्दै गर्नु भएको थियो। अब यसलाई व्यावसायिक तरिकाले मौरी पालन गरेर अब बेलकाको चाहिँ उत्पादनमा हाम्रो 7 बस्तीमा खालियात भन्ने हाम्रो नारा छ। त्यो नारालाई चाहिँ पुरा गर्दै आफ्नो आम्दानीलाई पनि बढाउनु हुनेछ भन्ने चाहिँ हाम्रो नगरपालिकाको आशा छ। मेलिफेरा जातको मौरी सहितको घर 50 थान र मौरी बाहेकको सेरेना जातको 88 थान गरी करिब 8 लाख बराबरको लागतमा आधुनिक घर वितरण गरिएको छ। यो बेलका नगरपालिकाको पकेट क्षेत्र विकास कार्यक्रमका लागि भनेर सशर्त अनुदानमा प्राप्त भएको रकम र बेलका नगरपालिकाले छुट्याएको विनियोजन गरेको मौरी पालन तालिम तथा मौरी पालन विकास कार्यक्रमको बजेटबाट लक्षित गरेर यो मौरी पालन घर वितरण कार्यक्रम आज सम्पन्न भएको छ। यो चाहिँ बेलका नगरपालिकाभरिमा सबै वडाहरूबाट मौरी पालन गर्ने किसानहरूलाई छनौट गरेर उहाँहरूको क्षमता अभिवृद्धि स्वरूप तालिम प्रदान गऱ्यौँ। 21 जना सहभागीलाई तालिम दिइसकेपछि त्यही सहभागीहरूको ग्रुपलाई मौरी पालन पकेट समितिमा परिणत गरेर उक्त समिति मार्फत यो मौरी पालन कार्यक्रमलाई व्यावसायिक रूपले अगाडि बढाउने गरी हामीले प्लान गरेर अगाडि बढायौँ। नगरभित्रका मौरी पालक किसानको माग बमोजिम क्षमता अभिवृद्धि तालिम सञ्चालन गरी मौरी पालक समूह गठन गरी आधुनिक घर वितरण गरिएको हो। पूर्वी नवलपुरको मध्यबिन्दु नगरपालिका 10 आरुङ खोलामा रहेको राम स्मृति रङ्गशालाको स्तर उन्नति सुरु गरिएको छ। रङ्गशालाको स्तर उन्नतिपछि खेलाडीहरूको थप क्षमता विकास हुने विश्वास लिएको छ। एक रिपोर्ट। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका 10 आरुङ खोलामा रहेको रमा स्मृति रङ्गशालाको स्तरोन्नतिको काम सुरु भएको छ। 2063 सालमा स्थापना भएको सो रङ्गशालाको स्तरोन्नतिपछि खेलाडीको क्षमता अभिवृद्धि हुने देखिन्छ। एक स्थानीय निकायमा एक खेल मैदान निर्माण गर्ने उद्देश्य अनुसार रङ्गशालाको स्तरोन्नति गर्न थालिएको हो। करिब 3 बिगाहा क्षेत्रफलमा रहेको रङ्गशालाको चारैतिर 510 मिटर इट्टाको पर्खाल लगाएर रङ्गशाला घेर्ने तथा मैदान सम्माउने काम भइरहेको छ। गण्डकी प्रदेशको 30 लाख
केन्द्रीय सरकारबाट 30 लाख र मध्यबिन्दु नगरपालिकाबाट 13 लाख गरी 73 लाख रुपैयाँ र फुटबल सङ्घ एन्फाबाट 5 लाख उपलब्ध हुने जनाइएको छ। सोही बजेट अनुसार रङ्गशाला निर्माण भइरहेको जनाइएको छ। यो गत सालमा 76-77 को बजेटमा चाहिँ हाम्रो गण्डकी प्रदेशबाट 30 लाख रुपियाँ परेको थियो। त्यो 30 लाख रुपियाँले हाम्रो 253 मिटर हाम्रो कम्पाउन्ड वाल लगाइयो। अहिले फेरि उसबाट खेलकुद मन्त्रालयबाट परेको यो अहिले यो साल छ, यो चालु सालमा चाहिँ परेको हजुरको 30 लाख रुपियाँ खेलकुद मन्त्रालयबाट परेको थियो। खेलकुद मन्त्रालय अन्तर्गत अहिले 155 मिटर वाल र यतातिर चेन्जिङ रुमको लागि अनि 28x38 को भवन हाम्रो बन्दैछ। विगतमा जिल्ला स्तरीय र प्रदेश स्तरीय खेलहरू सञ्चालन हुँदै आएका थिए। रङ्गशालाको स्तर उन्नति भएपछि जिल्लाका खेल प्रेमी युवालाई थप उत्साह मिल्ने खेलाडीहरू बताउँछन्। हाम्रो यो अब यो खेलकुदको लागि युवाहरूको जति पनि युवाहरू छन्, भर्खरको भाइहरू युवाहरू सबै खेल्न भनेर एकदम राम्रोसँग उत्साहित भएर आउँछन्। यो देख्दाखेरि एकदम खुसी लागिरहेछ। यसरी नै भोलि पनि हाम्रो कामहरूमा एकदम राम्रो होस् भन्ने मेरो एकदम ठुलो आशा छ। यही भन्न चाहन्छु। जिल्लाले यसै खेल मैदानबाट उत्पादन गरेका खेलाडीले राष्ट्रिय खेल खेलिरहेका छन्। अब जिल्लामै रहेको रङ्गशालाको स्तरोन्नति भएपछि नयाँ खेलाडी उत्पादन तथा प्रशिक्षणमा सहयोग पुग्ने देखिन्छ। नवलपुरबाट लालकुमार भट्टराईको रिपोर्ट। सुनसरीको कोशी ब्यारेज स्थित सप्तकोशी नदीमा पानीको बहाव बढेपछि खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 2,22,775 क्युसेक पुगेको कोशी ब्यारेज स्थित कन्ट्रोल रुमले जनाएको छ। पानीको बहाव उच्च भएपछि 56 मध्ये 29 ढोका खोलिएका छन्। कोशी ब्यारेजमा 1,50,000 क्युसेकसम्म सामान्य मानिन्छ। पानीको बहाव उच्च भएपछि सप्तकोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। सप्तकोशीमा पानीको बहाव बढेपछि स्थानीय प्रशासनले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। कोशीमा पानीको बहाव 1,50,000 क्युसेक पुगेपछि रातो बत्ती बाल्ने र रातो झण्डा फहर्याउने गरिन्छ। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्किएको थियो। त्यतिबेला कोशीले पूर्वी तटबन्ध भत्काउँदा कोशी गाउँपालिकाका 4वटा मानव बस्तीमा पसेको थियो। त्यो समयमा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा 7,563 परिवार विस्थापित भएका थिए। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोलको चौराहादेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकदारको लापरवाहीले रोकिएको छ। 5 महिना अगाडि अर्थमन्त्री विष्णु पौडेलले निर्माण शुभारम्भ गरेको सडक अझै निर्माण सुरु भएको छैन। एक रिपोर्ट। रूपन्देहीको बुटोलस्थित चौराहादेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकदारको लापरवाहीको कारण अलपत्र परेको छ। सडक निर्माणको काम अलपत्र परेपछि जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटोलको मुख्य सडक खण्ड अन्तर्गतको राजमार्ग चौराहादेखि गोलपार्कसम्म सडकमा ठूला ठूला खाल्डा र सडक अव्यवस्थित भएको भन्दै मुख्यमन्त्रीलाई प्रश्न गर्दै ब्यानर नै टाँगिदिएको छ। गत वर्ष पनि राखिया हो, पुष्पलाल पार्कमा पनि राखेको हो, यो वर्ष हामी चौडामा राख्यौँ। योभन्दा पहिला पनि हामीले तिनौँ पुलमा पनि त्यस्तो हुँदाखेरि हामी त्यति बेला नयाँ शक्ति थियौँ, त्यति बेला पनि हामीले राखिया हो होइन। अब यो चाहिँ प्रचारात्मक काम मात्रै होइन, यो एकदम गम्भीर विषय हो भन्ने पनि थाहा छ। तर त्यो चाहिँ ध्यान आकर्षणै नभएपछि त्यहाँबाट अति भयो भनेपछि मात्रै हामीले त्यो राखेको। हामी त्यो प्रचारात्मक काम गर्नको लागि, जनताको आँखामा छाउनको लागि मात्रै हामीले त्यो काम गरे होइन। तर पनि यस्तो घटनाहरू प्रत्येक वर्ष किन भइरहेछ त? प्रत्येक बर्खायाममा किन यस्तो हुन्छ त भन्ने मुख्य प्रश्न त्यो हो। मुख्य प्रश्न के हो भने यो टेन्डरको प्रक्रिया कस्तो छ त? किन त्यही ठेकदारले पटक पटक जरिमाना तिरेर पनि त्यही ठेकदारहरूले काम किन पाइरहेको छ?
मुख्य प्रश्न त्यो हो। अर्को वर्ष हामीलाई यो काम चाहिँ गर्न नपरोस् भन्ने हामीलाई पनि एकदमै चाहना छ। 3.5 किलोमिटर सडकको निर्माणका लागि वर्तमान गृहमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले गत माघ 14 गते शुभारम्भ गर्नुभएको थियो। तर दोस्रो पटक शुभारम्भ गरेको झण्डै आधा वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन भने सकेको छैन। शुभारम्भ कार्यक्रममा निर्माणको ठेक्का पाएको कञ्चनजङ्घा बिरुवा जेबीले समयमै काम सक्ने प्रतिबद्धता जनाएको थियो। तर त्यस दिन यता कुनै काम नगरेपछि आयोजनाले स्पष्टीकरण सोधेको छ। शुभारम्भ कार्यक्रममा आफै ठेकदार प्रतिनिधि कञ्चनजङ्घा जेबीका आधिकारिक प्रतिनिधि सुमित श्रेष्ठ आएर आफै त्यहाँ मञ्चबाट चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धता जाहेर गर्दाखेरि उहाँले चाहिँ म काम सुरु गर्छु, अब तत्कालै मैले काम सुरु गर्छु भन्नुभएको थियो सुमित श्रेष्ठजीले। अनि उहाँले चाहिँ नि त्यति बेला चाहिँ हामीलाई घरहरूले यहाँका स्थानीय बुटोलवासीले मलाई चाहिँ साइड दिनु भएन, साइड क्लियर गरिदिनु भएन भन्ने कुरा गुनासाहरू राख्नुभएकोमा हामीले चाहिँ सबैसँग समन्वय गरेर सहयोग यहाँहरू सबैको सहयोगले चाहिँ हामीले चाहिँ त्यो घरहरू पनि हामीले हटायौँ र उहाँहरूले चाहिँ अहिले कुनै पनि कन्ट्र्याक्टरलाई कुनै पनि दुःख छैन, उसले चाहिँ कुरो काम गरेको हुन्छ। तत्पश्चात उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ हामीसँग समन्वय नगर्ने अनि हामीसँग तर्केर हिँड्ने र काममा हेलचक्राइ गरेको अवस्था छ। लामो समय विवादित यो सडक निर्माणका लागि सर्वोच्च अदालतले निर्माण गर्न मार्ग प्रस्तुति गरेपछि सरकारले 2069 असार मसान्तसम्म म्याद थप गरेको छ। विगतमा घरटहरा नहटेकाले सडक विस्तारको काम रोकिएको थियो भने हाल घरटहरा हटाएर ठेकदारलाई पटक पटक मौखिक ताकेता गर्दा पनि काम सुरु भएको छैन। ठेकदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेबीले 47 करोड 27 लाखमा ठेक्का लिएको थियो, जसमध्ये 8 करोड 26 लाख रुपियाँ एडभान्स स्वरूप लगिसकेको छ। अब पनि समयमै काम सकिने गरी काम नथाले अग्रिम लगेका रकम फिर्ता ल्याउने चेतावनी आयोजनाले दिएको छ। मैले अहिले तत्काल सक्दिनँ किनभने यसको 79 साल अब आउने यो 78 भयो 79 80 साल होइन 80 सालको असारसम्म उसले म्याद पाएको छ, मन्त्री परिषदमा म्याद थपिएको छ। तर पनि हामीले उनलाई यो चाहिँ खास भन्ने नि म अहिले डिभिजन प्रमुख हुँ, तर मलाई चाहिँ तलको काम पनि हेर्ने जिम्मेवारी सडक विभाग र भौतिक योजना मन्त्रालयले जुन दिएको छ त्यो हिसाबले म तलको काम पनि हेर्छु। तल अहिले मैले रेकर्ड हेर्दाखेरि उहाँले मोबिलाइजेसन पेस्की 8 करोड 26 लाख बुझ्नुभएको छ होइन। 3 वर्ष त उहाँले अदालतको कारणले चलाउनु भयो, 1 वर्ष आफ्नै कारणले चलाउनु भयो। 4 वर्षको पैसा 8 करोड रुपियाँ जनताको पैसा, नेपाल सरकारको पैसा एउटा कन्ट्र्याक्टरले सित्तैमा चलाउन पाउँछ काम नगरिकन? हो, यो पैसा मैले फिर्ता ल्याउँछु। उहाँले यो हेरिराख्नु भएको छ टिभी पनि र मैले बोलेँ यो पैसा उहाँले फिर्ता गर्नुपर्छ। सडक विस्तारको लागि लकडाउनमै डोजर समेत प्रयोग गरी सडक किनारामा घरटहरा हटाए पनि ठेकदारको लापरवाहीका कारण निर्माण कार्य अलपत्र परेको हो। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। कोरोना महामारीका कारण लामो समय थलिएको यातायात क्षेत्र कतिपय ठाउँमा पूर्ण सुरु भइसकेको छ। तर प्रदेश 1 का सुनसरी लगायत क्षेत्रका सार्वजनिक यातायात व्यवसायीहरूले भने खोपको व्यवस्था र भाडा समायोजन नभए यातायातका साधन सञ्चालन नगर्ने बताएका छन्। सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी जस्तै यातायात क्षेत्रमा काम गर्नेहरू पनि अब अग्रपङ्क्तिमा आउने भन्दै सरकारलाई खोपको व्यवस्था यथाशीघ्र गर्न प्रदेश 1 को सुनसरी लगायत क्षेत्रका यातायात व्यवसायी मजदुरहरूले माग गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ 1 नम्बर प्रदेशले सो माग गरेको हो। अहिले प्रदेश 1 मा 40,000 को हाराहारीमा सार्वजनिक यातायात सञ्चालनमा छन्। त्यसमा 1 लाख मानिस प्रत्यक्ष तथा अप्रत्यक्ष आबद्ध भएको महासंघले जनाएको छ। सार्वजनिक यातायात सञ्चालन गर्दा उनीहरू अग्रपङ्क्तिमा खटिने भएकाले कोरोनाको जोखिम उच्च रहेको महासंघको ठहर छ। व्यवसायी र मजदुरको सुरक्षाका लागि मात्रै नभएर यात्रुको सुरक्षाका लागि पनि यो क्षेत्रलाई खोपको आवश्यकता रहेको उनीहरूको भनाइ छ।
हाम्रो चाहिँ के हो भन्दाखेरि नखोल्ने भन्ने कुरा होइन, सार्वजनिक हामीले खोल्नकै लागि चलाउनकै निम्ति यो चाहिँ यत्रो लगानी गरेर एउटा निजी क्षेत्रबाट 10 खर्बभन्दा बढी एउटै निजी क्षेत्रबाट लगानी गरेर चाहिँ सञ्चालन गरेको सुरु गरेको व्यवसाय हामीले सञ्चालन गर्नकै निम्ति हो, पब्लिक हितकै निम्ति हो। तर अहिले यो कोरोनाको महामारीमा सबैभन्दा पहिले हाम्रो चाहिँ मजदुर साथीहरू चाहिँ के हुनु पर्यो भन्दा सुरक्षित हुनु पर्यो र पहिलो कुरा यो यातायात सार्वजनिक यातायातमा काम गर्ने मजदुर साथीहरूलाई भ्याक्सिनको व्यवस्था हुनु पर्यो र दोस्रो कुरा नेपाल सरकारले आयल निगमले महिनामा 3 चोटिसम्म यो डिजल पेट्रोलको भाउ बढाउँछ, तर सार्वजनिक चाहिँ भाडा दर रेट यातायातको भाडा दर रेट चाहिँ अहिलेसम्म समायोजन गरेको छैन। 10-12 वर्ष विगतको 10-12 वर्षदेखि अहिलेसम्म एउटै भाडा दर रेटमा कुदाइराख्नु परेको छ र यो अवस्थामा यो चाहिँ यसरी पिल्सेको बेलामा यसरी चाहिँ मारमा परेको बेलामा यो चाहिँ पेट्रोल र डिजलको भाउ चाहिँ बढिरहने, भाडा वृद्धि दर नगर्ने, समायोजन नगर्ने, यो कुराको विषयमा पनि हामीले समायोजन हुनु पर्यो भन्ने कुरा हो। सार्वजनिक यातायात सञ्चालनमा नहुँदा यातायात मजदुरहरू मारमा परेका छन्। रोगले भन्दा भोकले मर्ने अवस्था आउन लागे पनि सरकार उदासीन बनेको मजदुर संगठनका प्रतिनिधिहरूको भनाइ छ। हामीले चाहिँ संयुक्त रूपमा एउटा आवाज उठाउँदै आएका छौँ। त्यो आवाज के हो भन्दा एउटा त श्रमिकहरू व्यवसायी नभइसकेपछि श्रमिकहरू आफै भोकमारी हुने, त्यो कारणले राहतको प्याकेज दिनुपर्छ राज्यसँग भन्ने हामीले आवाज उठाउँदै आयौँ एउटा। दोस्रो, भोकै मर्ने भन्दा रोगले मर्ने हो कि भन्ने एउटा पनि हामी त्यो स्थिति बनेको स्थिति हो अहिले। अब रोगले मरिन्छ भन्नुभन्दा पनि भोकले मर्ने बढी डर भएको स्थिति हो। तर यसमा राज्यले के हो भने त्यस्तो चिजहरूलाई संवेदनशील चिजहरूलाई कसरी चाहिँ व्यवस्थापन गरेर लाने भन्ने कुरा चाहिँ नगरेको कारणले हामीले यो उठाइराखेका छौँ। यस विषयमा सरकारले गम्भीर भएर नलागे कानुनी लडाईँमा समेत लाग्न आफूहरू तयार रहेको व्यवसायी र मजदुरका प्रतिनिधिहरूले बताएका छन्। अहिले सुनसरी सहित प्रदेश 1 मा अन्य सवारी साधनहरू निर्वाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात भने सञ्चालन हुन सकेका छैनन्। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। आगामी मौद्रिक नीतिमा निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न राष्ट्र बैंकलाई नेपाल चेम्बर अफ कमर्सको आग्रह। चेम्बरको तर्फबाट सरकारलाई 37 बुँदे सुझाव। चालु आर्थिक वर्षमा पुँजीगत खर्चतर्फ विनियोजित बजेटमध्ये जम्मा 1 खर्ब 63 अर्ब मात्रै खर्च। बजेट सकाउन असारे विकासको चट्टारो। कोरोना विरुद्धको खोप भेरोसेल खरिदका लागि सरकार र चिनिया कम्पनी सिनोफार्म बीच सम्झौता। असार 24 गतेबाट खोप आपूर्ति सुरु हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ। उदयपुरको बेलका नगरपालिकाले मौरी पालक किसानलाई आधुनिक मौरी घर वितरण गर्यो। करिब 8 लाख रुपैयाँ बराबरको लागतमा आधुनिक घर वितरण। र सप्तकोशीमा पानीको बहाव उच्च भएपछि सप्तकोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालियो। स्थानीय प्रशासनद्वारा नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।